तपाईहरुको यहाँ यसमा रेकर्ड भइराखेको हुन्छ। यो तपाईहरुले यहाँ देख्न पनि यो यस्तो टाइपको देख्नुहुन्छ हैन यो यसमा चाहिँ यहाँ रेकर्ड भइराखेको छ है। Anyway, so we were talking about the half wave rectifier है। म हाफ वेभ रेक्टिफायर को कुरा गरिराखेको थिएँ। यो हाफ वेभ रेक्टिफायरमा के हुँदो रहेछ भने पहिला हाम्रो एसी को कुरा गरेका थियौं हैन। एसी हुन्छ हाम्रो इनपुट, यो इनपुट एसी हो। यसमा चाहिँ हामी स्टेप डाउन ट्रान्सफर्मर यहाँ युज गरेका हुन्छौं। दिस इज कल्ड द स्टेप डाउन ट्रान्सफर्मर। व्हाई स्टेप डाउन? because here may be the 220 voltage हैन, this could be 220 voltage. This 220 voltage we don't need in DC. DC मा त just 5 volt 10 volt भए पुग्छ। सपोज मलाई 5 volt को चाहिएको छ भने just I will use 220 step down transformer, okay, which converts high voltage into the low voltage. अनि मैले अघि तपाईहरुलाई सर क्विक क्वेशन सोधेको थिएँ। दिस इज द वेभ अफ एसी हैन त? यो एसी को वेभ हो नि, हो कि हैन? दिस इज एसी। अनि डीसी को वेभ कस्तो हुन्छ त? डीसी मस्ट बी लाइक दिस। दिस इज डीसी। सबै जनाले बुझ्नुहुन्छ यो कुरा, हो कि हैन? दिस इज डीसी, दिस इज एसी। अब मैले यहाँनिर यस्तो वेभ बनाइदिएँ भने दिस इज व्हाट इज दिस? दिस इज एसी और डीसी? एसी। एसी। दिस इज तपाईहरुलाई हेर्नु न मैले कस्तो झुक्क्याउँछु के। दिस इज एसी और डीसी? एसी। ल यो तीनवटा नै डीसी हो है। अब तपाईहरुलाई कन्फ्युज भयो होला है, सरले के भन्छ जस्तो भयो होला है। यो तीनवटै डीसी हो। किन डीसी होला यो तीनवटै? यो किन डीसी हो भने हो यसको पोलारिटी एउटै छ के। हेर्नुस् त यो पोजिटिभ हो नि, यो पनि पोजिटिभ नै हो। अलि धेरै त हो नि, त्यति हो। यो कम हो, यो बढी हो, यो फेरि कम हो। अल दे आर पोजिटिभ। यो पनि के छ एउटा यो पोजिटिभ नै। यहाँ के छ यो कन्स्ट्यान्ट छ। दिस इज पोजिटिभ बट कन्स्ट्यान्ट। यहाँ अलिअलि यस्तो यस्तो पनि हुन सक्छ नि त यो। दिस इज अल्सो डीसी बट दिस वान इज एसी। के छ फरक? व्हाट इज द डिफरेन्स? अब तपाईहरुले वेभ देखेर चिन्ने हुनुभयो एसी र डीसी फरक। यहाँनिर के छ भने अल्टरनेटिङ छ। यो प्लस एन्ड दिस इज माइनस एन्ड दिस इज प्लस एन्ड दिस इज माइनस। भनेपछि हामीले यदि हामीले यो तलका यिनीहरुलाई हामीले हटाइदिन पाउने हो भने प्लस प्लस मात्रै बनाइदिने हो भने यसलाई के हटाइदिएर कस्तो भने यसलाई चाहिँ ओ यस्तो बनाइदिने के। हेर्नुस् त यहाँ देख्नु भएको छ नि, यसको नेगेटिभ पार्ट छैन, यसको नेगेटिभ पार्ट छैन। सो दिस टु आर द डीसी, दिज आर द डीसी। बुझ्नुभयो नि? दिज आर द डीसी। सो in this way our target is to convert this kind of alternating current, alternating signal and alternating voltage अथवा current whatever this into the this। एउटै साइडमा हुनु पर्यो। दिस इज पोजिटिभ। यहाँ पोजिटिभ हैन त, यो साइडमा पोजिटिभ मात्रै छ। नेगेटिभ त जस्ट ग्राउन्डबाट लिए भइहाल्यो हैन। यो हामीलाई चाहिँ यो हुनु पर्यो। जस्ट दिस एउटा रेफरेन्स हामीले अर्को चाहिँ ग्राउन्डबाट लिएको। सो दिस इज डीसी। भनेपछि अब डायोडले के गर्दो रहेछ त भने यो अल्टरनेटिङ करेन्टलाई यो डाइरेक्ट करेन्टमा कन्भर्ट गर्छ। हाउ हैन? यो अल्टरनेट यहाँ हेर्नु त, दिस इज इनपुट। हाउ? अब यसले कसरी गर्छ त? द्याट इज द भेरी इम्पोर्टेन्ट है। अब यो कसरी गर्छ त यसले भने आई विल इरेज दिस स्क्रिन, इरेज के। सो अब यहाँ हेर्नुस् यो के गर्छ भने एकदमै ध्यान दिएर हेर्नुस् है। यो हाफ वेभ बुझेपछि तपाईहरु सबै बुझ्नुहुन्छ। मैले आज यो पेन नहुँदाखेरि अलिकति डिस्टर्ब भयो त्यो माउसले। यो सिधा हुनुपर्ने पनि यस्तो छड्की भयो। यो टाइमिङ छुट्याएको है यहाँनिर। मैले यहाँनिर यस्तरी टाइमिङ छुट्याएको छु। सो दिस इज जस्ट टाइमिङ छुट्याउनलाई है। यो चाहिँ एक्चुअली दिस इज टाइम। यो त टाइम हो नि,
दिस इज टाइम है ओके सो दिस इज 0 दिस इज पोजिटिभ भोल्टेज हैन अथवा भोल्टेज अथवा करेन्ट तपाईँले जे भने पनि हुन्छ यहाँनिर आई भने रहेछ ल हामीले पनि आई भनिदिउँ करेन्ट नै भनिदिउँ ल आई दिस इज आई ओके एन्ड दिस इज टाइम यहाँ आई भन्नु भने आई नै हुनुपर्छ भन्ने छैन है भोल्टेज भने पनि हुन्छ वी क्यान मेजर भोल्टेज अल्सो नो प्रब्लम यो साइन वेभ छ नि यसलाई हामी के भन्छौँ यो स्मल आई भन्छौँ कि यो साइन यो एसीलाई हामी स्मलले जनाउँछौँ स्मल आई इज इक्वल टु यहाँ फ्लो भएको करेन्ट यहाँ कति करेन्ट फ्लो भएको छ यो अल्टरनेटिङ करेन्ट भने आई इज इक्वल टु आई म्याक्स म्याक्सिमम आई म्याक्स ओके आई म्याक्स आइएम अनि त्यसपछि साइन थीटा अथवा ओमेगा टी भने पनि हुन्छ यो हुन्छ के है साइन थीटा यसरी हामी भन्छौँ यो कस्तो भन्दा यो आई चाहिँ चेन्जिङ छ दिस आई इज चेन्जिङ थीटा अनुसार है सुरुमा एङ्गल यहाँ 0 त्यसपछि एङ्गल बढ्दै बढ्दै 90 गएपछि म्याक्सिमम त्यसपछि फेरि 180 गएपछि 0 हैन फेरि अनि 270 भएपछि माइनसमा जाने फेरि 0 मा आउने यस्तो टाइपको हुन्छ कि यो इट भ्यारिज त्यो भएर हामीले साइन वेभबाट हामी डिनोट गर्छौँ ओके एनिवे अब यहाँ हेर्नुहोस् है कस्तो इन्ट्रेस्टिङ छ यो डायोड हाउ डायोड इज कनेक्टेड डायोडको पोजिटिभ कहाँ जोडिएको छ यहाँनिर यो ट्रान्सफर्मर या त स्टेप डाउन गरेर हामीले यहाँ एसी निकालेका छौँ नि त हो यो ए भन्ने पोइन्टमा इन ए पोइन्ट डायोडको पोजिटिभ जोडेका छौँ एन्ड दिस नेगेटिभ इज कनेक्टेड टु द बी पोइन्ट है बी पोइन्टमा नेगेटिभ छ एन्ड दिस इज द रेसिस्टर यो रेसिस्टरमा ड्रप हुन्छ यहाँ डायोड अन भएपछि बल्ल यहाँ करेन्ट फ्लो हुन्छ ओके अन्डरस्ट्यान्ड फेरि भन्छु म दिस इज ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर हैन यसले स्टेप डाउन गर्यो एन्ड दिस पोइन्ट ए इज कनेक्टेड विथ दिस डायोड D1 यसलाई हामी D1 मान्यौँ D1 डायोड ओके एन्ड दिस डायोड नेगेटिभ एन साइड भनौँ न नेगेटिभ पार्ट इज कनेक्टेड विथ बी पोइन्ट र यो बी पोइन्ट र ए पोइन्ट हैन यो ए र बी पोइन्ट भनेको ट्रान्सफर्मरको दुईटा पोइन्ट भयो हैन दुईटा तार निकालेको एउटा हामी ए मा जोड्यौँ अर्को बी मा जोड्यौँ ओके एन्ड पोजिटिभ इज कनेक्टेड विथ यो पोजिटिभ भनेर यसको पोजिटिभ है डायोडको पोजिटिभ इज कनेक्टेड विथ ए एन्ड दिस नेगेटिभ इज कनेक्टेड विथ दिस यो पोइन्ट चाहिँ यो पोजिटिभ यो नेगेटिभ के हुन्छ त एसीमा भनेपछि दिस इज अल्टरनेटिङ भनेको प्लस अनि माइनस यस्तो हुँदै जान्छ नि भन्नु खोजेको एकपटक यो प्लस हुन्छ when this A is positive and this B is negative and when this B is positive this A is negative त्यही हो नि त अल्टरनेट हुने भनेको अल्टरनेट चेन्जिङ अल्टरनेट भने के अल्टरनेट भएको एकपटक प्लस अनि त्यो माइनस सो यो ए चाहिँ एकपटक प्लस भयो अनि माइनस भयो ल मानौँ यो प्लस छ अहिले के फर्स्ट हाफ साइकलमा चाहिँ यो फर्स्ट हाफ साइकलमा प्लस हुन्छ 0 बाट स्टार्ट हुन्छ हैन बढ्दै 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 म्याक्सिमम जान्छ अनि फेरि कम हुन्छ सो हियर व्हाट विल ह्यापन इज दिस पोइन्ट इज पोजिटिभ अहिले त ए हैन यो ए मा चाहिँ पोजिटिभ छ अनि यो बढ्दै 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 जान्छ 0 हुँदाखेरि त यो अफ नै हुन्छ डायोड तर बिस्तारै भोल्टेज बढ्दै गएको छ नि त त्यो भएपछि के हुन्छ भने आफ्टर 0.7 भोल्ट यहीँबाट यहाँ हेर्नु यहीँबाट बढेको देखाएको छ वास्तवमा त्यो चाहिँ होइन है इन रियल त्यो चाहिँ होइन तर आइडियल डायोड त 0 मै अन हुन्छ भन्छौँ हैन एनीवे यसमा डिस्कस गर्नु पर्दैन कुरो के त भन्दा 0.7 क्रस भएपछि यो डायोड चाहिँ अन हुन्छ व्हाट डज इट मिन करेन्ट इज फ्लोइङ इन दिस डाइरेक्सन नाउ करेन्ट इज फ्लोइङ करेन्ट कति फ्लो हुन्छ हजुर आइएम साइन थीटा भन्दिनु न एक्चुअली क्यारे क्यारे आई इक्वल टु आइएम साइन थीटा छ सर त्यो भन्नु यो कस्तो भने भेरी इन्ट्रेस्टिङ हो कि यो चाहिँ कस्तो भन्दा हामीले भोल्टेज कस्तो भने डीसीमा त करेन्ट आई भोल्टेज भी भन्छौँ हैन कन्स्ट्यान्ट हुन्छ नि त त्यही भएर जति बेला पनि भोल्टेज 10 भोल्ट भनेको जति बेला पनि 10 भोल्ट हो डीसीमा तर एसीमा त्यस्तो होइन एसीमा के हुन्छ भन्दा त्यो 10 भोल्ट पनि हुन्छ 0 पनि हुन्छ -10 भोल्ट पनि हुन्छ हैन बिकज एसी इज चेन्जिङ इन नेचर यस्तो हुन्छ नि माथि जान्छ तल झर्छ माथि जान्छ फेरि तल झर्छ यस्तो भनेपछि यो थीटाको भ्यालु 0 भयो भने आई को भ्यालु कति
when theta is equal to 0 degree, I is 0. This I is 0. Okay na? अनि यो theta, when theta is equal to 90 degree, when theta is equal to 90 degree, what is this I? This I is equal to IM. हो कि होइन? maximum. Maximum भनेको कि M भनेको. Max पनि लेखिन्छ. 90 degree हुँदाखेरि maximum हुन्छ. अनि यो theta is equal to 180 हुँदाखेरि फेरि कति हुने भयो त? minus IM. 180 मा कति? minus IM. हो र? sin 180 को भ्यालु कति हो? -1. sin -1 हुन्छ र? 0 हो सर. 90 हुँदाखेरि कति हुन्छ? 0 सर. अनि 0 हो सर. 0 हो नि? 0 नै हो. त्यसको थाहै छैन. थीटा 0 र 180 एउटै हुनु त. हजुर? के रे भ्यालु साइनको भ्यालु 0 मा र 180 एउटै हुनु भन्छ. एउटै हुने भयो. I को भ्यालु. हो 90 मा म्याक्सिमम भयो हैन त? अनि थीटा इज इक्वल टु 270 हुँदाखेरि कति हुने भयो? अब हो यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ. सेकेन्ड क्वाड्रेन्टमा साइन माइनसमा जान्छ हैन? त्यो भएर हो यो चाहिँ बल्ल -1 हुन्छ भनेपछि -IM यहाँ हुन्छ. अनि 360 मा फेरि कति हुन्छ? 360 डिग्री. 360 डिग्रीमा फेरि I को भ्यालु 0 नै हुन्छ. अगेन 0. सो इट्स लाइक दिस. भनेपछि यो के हुँदो रहेछ त भने यो यतापट्टि भनेको यो डिग्री हो कि यो 0 डिग्री, यहाँ चाहिँ 90 डिग्री, यो फेरि 180 डिग्री. त्यही त होइन त नि? हेर्नु त यो हामीले यस्तो गरियो भने यो भनेको 90 यस्तो हो नि, पाई हो नि यो हैन? 2 पाई हो. पाई त यही हो. दिस इज पाई. यस्तो हो कि भनेपछि यो चाहिँ के रहेछ त भने यो वेभ कस्तो वेभ रहेछ त भने I इज इक्वल, यो त I हो नि, भनेपछि I इज इक्वल टु I max IM sin थीटा रहेछ. क्लियर? यसरी चाहिँ के रहेछ भन्दा यो भनेको 0 भयो. 0 हुँदाखेरि यहाँ I को भ्यालु 0 नै हुँदो रहेछ. यसलाई हामी I मानेका छौँ कि यो चाहिँ है, दिस इज I. भनेपछि 0 हुँदाखेरि 0 रहेछ, यो 90 डिग्री हुँदा म्याक्सिमम रहेछ, अनि यो पाई हुँदाखेरि फेरि 0 रहेछ हैन? अनि फेरि 270 हुँदाखेरि माइनस यहाँ तल झर्यो नि त दिस वान यो, एन्ड अगेन 360 हुँदा 0. सो अनि यो कन्टिन्यू हुँदै जान्छ है. त्यसपछि यो त हैन, इट इज कन्टिन्यू. यसरी चाहिँ हामी यो एसीलाई ड्र गर्छौँ कि. डिसी त सजिलो छ कि. डिसी त के छ भने जति बेला पनि एउटै हुन्छ. 5 भोल्ट 10 भोल्ट हैन, 6 भोल्ट कति हो त्यही हुन्छ. जतिसुकै टाइम होस् यस्तो हुँदैन हैन. त्यो डिसी अब हामीले यसबाट यो डिसी यस्तो निकाल्ने हो. तर हामीले सुरुमै यस्तो पाउँदैनौँ हैन. दिस इज द पर्फेक्ट डिसी जुन ब्याट्रीबाट निस्कन्छ, विच इज द पर्फेक्ट डिसी हैन. अब हामीले ठ्याक्कै त्यस्तो त पाउँदैनौँ, बट वी विल ट्राई आवर बेस्ट हैन. त्यस्तै नै निकाल्न हामी खोज्छौँ कि. नाउ सो अब मैले यहाँ अघि के भनेको थिएँ भने यसको अपरेटको कुरा गरेको थिएँ है. इनिसियली यो पोइन्ट, सपोज दिस पोइन्ट A इज पोजिटिभ एन्ड दिस इज नेगेटिभ. यो A पोजिटिभ हुँदाखेरि डायोड D1 फरवर्ड बायसको काम गर्छ. यो पोजिटिभ भयो नि त, त्यो भएर फरवर्ड बायसको काम गर्छ. यो पोइन्ट नेगेटिभ छ हैन. सो इट्स वर्क एज द फरवर्ड बायस. एन्ड देन दिस डायोड इज अन वेन इट रिच 0.7 भोल्टेज. यो त अब हामीले यहाँ त 220 नै छ हैन. हामीलाई 220 त यता डिसी बनाउने होइन. यहाँ त हामीले यसलाई स्टेप डाउन गर्छौँ, स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ. सो यहाँनिर हाम्रो 5 भोल्ट होला, 10 भोल्ट होला हैन. जति वाट एभर इट कन्भर्ट्स हैन. 120 लाई चाहिँ यसले डाउन गर्छ, स्टेप डाउन गर्छ. अब यो पोजिटिभ भएको बेलामा अन हुन्छ भनेपछि यस्तो वेभ थियो नि. अब हाम्रो आउटपुटमा कस्तो आउने भयो त भन्दा यो पोजिटिभ भएको बेलामा यो अन भयो नि त. सो इट वर्क्स एज अ सर्ट सर्किट.
सर करेन्ट फ्लो हुन्छ भनेपछि हो यो बेलामा देखियो and D1 is working now. This D1 is working. Okay. Now अब के भयो नि त यो माथिबाट तल झर्यो नि अब त जिरो भयो अब त नेगेटिभ भयो नि द्याट मिन्स वाट दिस पोइन्ट इज नो मोर पोजिटिभ दिस पोइन्ट इज नाउ नेगेटिभ ल मैले यहाँ नेगेटिभ बनाइदिएँ दिस पोइन्ट इज नाउ नेगेटिभ यो अघि नेगेटिभ थियो नि यो पोइन्ट अब यो पोइन्ट इज पोजिटिभ यो पोइन्ट अब पोजिटिभ हुन्छ भनेपछि के हुने भयो त भने वेन दिस पोइन्ट इज पोजिटिभ इट वर्क्स लाइक दिस यताबाट करेन्ट यताबाट फ्लो हुने जस्तो कि प्लस यताबाट हुने भयो नि त तर के भयो त भने एट द्याट कन्डिसन दिस डायोड डज नट वर्क अब यो डायोडले काम गर्दैन भन्नाले काम त गर्यो तर ओपन भएन है डायोड इज अफ बिकज दिस इज रिभर्स बायस दिस डायोड D1 होइन इन द नेक्स्ट हाफ साइकल यसलाई हामी फर्स्ट हाफ साइकल भनौँ एन्ड इन द सेकेन्ड हाफ साइकल यो हाफ साइकलमा चाहिँ दिस डायोड इज रिभर्स बायस एन्ड इट डज नट वर्क्स अब डज नट अन भनौँ न यो अन हुँदैन इट रिमेन्स अफ काम गर्दा इट डज नट वर्क भन्दाखेरि फेरि यसले कामै गरेन भन्ने बुझ्न सक्छौँ फेरि होइन त्यस्तो भन्न खोजेको होइन डायोडले काम त गरेको किन भन्दा रिभर्स बायस भयो नि त होइन रिभर्स बायस भयो यसले काम गरेर त्यसलाई अफ बनाइदिएको खास है काम गरेन भन्न खोजेको मिनिङ के त भन्दा अन भएन है ओके इन द्याट सेन्स भनेपछि when this diode is reverse bias in this negative half cycle यसलाई पोजिटिभ हाफ साइकल भनौँ यसलाई चाहिँ नेगेटिभ हाफ साइकल भनौँ है त भनेपछि इन पोजिटिभ हाफ साइकल दिस डायोड इज अन एन्ड इन नेगेटिभ हाफ साइकल दिस डायोड इज अफ एन्ड when this diode is on current is circulating in the circuit and when this diode is off current is not circulating ओपन सर्किट भयो नि त त्यो भएर नट कसले चाहिँ आउँदै हुनुहुन्छ एकछिन है वेट गर्नुभयो अब अनि त्यो कारणले गर्दाखेरि यहाँ हाम्रो आउटपुट के हुने भयो त यो बेलामा देखिएन फेरि यहाँ त पोजिटिभ हाफ साइकल भयो सो वी क्यान सी अगेन D1 इज वर्किङ एन्ड दिस इज अफ एन्ड फेरि D1 भनेपछि हामीले यहाँ के भेटायौँ भने यस्ता बिचमा खाली हुँदै आएको देखि यस्तो फर ओन्ली फर पोजिटिभ हाफ साइकल है त यसरी चाहिँ हामीले काम गर्छ आइदर करेन्ट अर भोल्टेज एउटै हो है वेभ फर्म चाहिँ होइन यो करेन्ट भए पनि यहाँ भएको भोल्टेज ड्रप भनेको त भी आउट भइहाल्यो होइन सो इट वर्क्स लाइक दिस सो हेभ यु गट दिस आइडिया यो कसरी यो साइन वेभ खिच्दा रहेछौँ एन्ड हाउ इट वर्क्स ओके अब मैले यसलाई स्केप गर्छु यहाँ यो भाइलाई म इन गर्छु कहिले जानुभएछ खै Nistal. Okay. That's fine. यो यहाँ हुन्छ क्या एटेन्डेन्स होइन मिट एटेन्डेन्स कता गयो ओके सब्सक्राइब गर्ने भन्छ त यसले त एनिवे सब्सक्राइब नै गरिदिउँला नि त्यो भएर एनिवे सो राम नरेश क्यान यु हियर मी राम नरेश अमन तामाङ खै ऋतिक रिमाल लेट सुमन उप्रेती यही तपाईँहरूलाई देखाएरै सोध्नु पर्यो तपाईँहरू यहाँ को देखिनु भएको छ एटेन्डेन्सले 44 जनालाई देखाएको छ है आज म्याक्सिमम तपाईँहरू सुमन उप्रेती यस सर भन्नुभएको रहेछ के तपाईँ बोल्न मिल्छ क्यान यु टक आई हेभ माइक प्रब्लम हो यो भाइ भन्नुहुन्छ नि त योगेश हेलो योगेश हजुर सर गुड तपाईँले सुन्नु भएको छ नि होइन
हजुर सर ल मलाई अलिकति यहाँ बुझाइदिनुहोस् त, यहाँ साथीहरूलाई पनि बुझाइदिनुहोस् त, हाउ इट वर्क्स, यसले कसरी काम गर्छ सर। र कति बुझ्नुभयो? म तपाईँले नबुझेको रहेछ म फेरि बुझाइदिन्छु सर। अब हजुरले अघि इक्जाम्पलमा चाहिँ एउटा 220 भोल्टबाट 5 एम्पियरलाई कन्भर्ट गरेर देखाउनु भएको थियो, अनि एसी र डीसीको बारेमा भन्नुभयो। अनि अब त्यो फ्लक्चुएट भएन भने चाहिँ त्यो डीसी भयो, फ्लक्चुएट हुन्छ भने चाहिँ त्यो एसी भयो सर। अनि त्यहाँ चाहिँ एउटा ट्रान्सफर्मर छ स्टेप डाउन, अनि त्यसले चाहिँ उयो ए पोइन्टबाट चाहिँ त्यो नेगेटिभतिर गइरहेछ। अनि अरू सर के भन्ने सर खास हाउ इट वर्क्स के हाफ वेभ रेक्टिफायरले कसरी काम गर्छ भन्न खोजेको। अब त्यहाँबाट एसी सप्लाई हुन्छ सर। अब त्यहाँबाट सप्लाई भएको चाहिँ त्यो ट्रान्सफर्मरले चाहिँ रिड्युस गरिदिन्छ सर। ठिक छ ठिक छ, तपाईँले भन्न खोजेको कुरा ठिक छ। ओके, दुईवटा कुरा तपाईँले भनेको कुरामा चाहिँ सच्याउँ है त। एउटा मैले के भनेको भने यो एसी र डीसीको कुरा चाहिँ यो कस्तो फ्लक्चुएट भन्ने होइन, जस्तो यो चाहिँ एसी हो, यस अल्टरनेटिभ। यो चाहिँ कस्तो भने जिरोबाट तल झरेको हुनु पऱ्यो कि, बुझ्नुभयो नि। यो यसरी पोजिटिभ गयो अनि नेगेटिभ हाफ साइकल, दुइटै हाफ साइकल हुनु पऱ्यो यहाँ, द्याट इज कल्ड द एसी। बट यहाँ चाहिँ फ्लक्चुएट त छ नि, इट इज अल्सो ओके, त्यो अल्टरनेट करेन्टको इक्वेसन देखाएको थिएँ होइन। ओके, अनि तर यो पनि फ्लक्चुएट त छ होइन, जिरोबाट सुरु भएर पिक गरेर फेरि जिरोमा आउँछ। बट दिस इज डीसी बिकज यो एउटै साइडमा छ कि, यो नेगेटिभतिर हाफ साइकल छैन कि। भनेपछि हाम्रो टार्गेट के रहेछ भन्दा यो अल्टरनेट करेन्टलाई डाइरेक्ट करेन्टमा कन्भर्ट गर्दा रहेछौँ, यो चाहिँ हाफ वेभ रेक्टिफायर युज गरेर। इन हाफ वेभ रेक्टिफायर दुई किसिमको छ नि त, अर्को फुल वेभ पनि छ, हामी त्यहाँ जानै छौँ। नाउ वी आर टकिङ अबाउट द हाफ वेभ र फुल वेभ, अनि त्यसको चाहिँ सेन्टर ट्याप रेक्टिफायर र ब्रिज रेक्टिफायर। वन्डरफुल, ठिक छ। सो अब ध्यान दिनु है त। अब हामी यहाँ कसरी यो एसीलाई डीसीमा कन्भर्ट गर्दो रहेछ भन्ने कुरा क्लियर गरिराखेका थियौँ कि होइन। हामीले अब हेर्नुहोस् है, म एकदम तपाईँले कसरी लेख्ने त त्यो कुरा म सर भन्छु। इन हाफ वेभ रेक्टिफायर we are using one step down transformer and one diode and one resistor. सर्किट यति नै हो, सप्लाई आएको छ, एउटा ट्रान्सफर्मर जोड्छौँ, यसले हामी स्टेप डाउन गराउँछौँ, त्यसपछि एउटा डायोड हुन्छ, त्यसपछि अर्को के हुन्छ त रेसिस्टर हुन्छ। अनि यहाँबाट एसी करेन्ट भित्र आउँछ, करेन्ट भोल्टेज वाटेभर होइन, यस्तो यसलाई हामी भोल्टेज मान्न सक्छौँ अथवा करेन्ट मान्न नि सक्छौँ। सपोज भोल्टेज नै मान्यौँ, यो भी हो भने होइन, अथवा यो भी हो भने भिएम साइन थीटा हुने भयो। अघि हामीले करेन्ट आइएम साइन थीटा भने जस्तै भोल्टेज हो भने भी होइन, भिएम साइन थीटा के सम्झनु है, भिएम साइन थीटा हाम्रो इनपुट भोल्टेज। एसी हो नि त, हामीले यहाँ भिएम साइन थीटा भित्र दिन्छौँ, यो अल्टरनेटिङ हुन्छ, यसको पल्स हुन्छ। यो पोजिटिभ भएको बेलामा डायोड D1 इज अन, D1 अन हुन्छ र यहाँनिर करेन्ट फ्लो भयो। बट इन वेन दिस इज नेगेटिभ हाफ साइकल, इन नेगेटिभ हाफ साइकल ए त नेगेटिभ हुन्छ नि, इन द्याट कन्डिसन दिस डायोड इज रिभर्स बायस एन्ड दिस डायोड इज अफ। भनेपछि यो नेगेटिभ हाफ साइकलमा हामीले आउटपुट पाउँदैनौँ। एन्ड अगेन वेन दिस कन्भर्ट्स होइन, यो चाहिँ जब अल्टरनेट फेरि यो पोलारिटी चेन्ज हुन्छ र यो फेरि प्लस हुन्छ, वी विल गेट द आउटपुट। यसरी हामीले यो फरवर्ड बायस भएको बेलामा मात्रै हामीले के पाउँदो रहेछौँ त आउटपुट पाउँछौँ। यो कन्स्ट्यान्ट त छैन, तर पनि के छ त दिस इज डीसी। अब यसलाई हामी अरू काम गर्छौँ कि, हाम्रो त्यति मात्रै हुँदैन, अब हाम्रो फिल्टरहरू युज गर्छौँ यताउता गरेर हामीले यसलाई पर्फेक्ट डीसी बनाउन खोज्छौँ कि। यो कुरा यहीँनिर हजुर भन्नु त, त्यो सर्किटको पोलारिटी चाहिँ कसरी चेन्ज हुन्छ? एसीमा हेर्नु न, यो पहिला जिरो हुन्छ, त्यसपछि माथि जान्छ होइन, पोजिटिभ हुँदै हुँदै माथि जान्छ, त्यसपछि फेरि तल झर्छ, जिरो हुन्छ अनि नेगेटिभ हुन्छ। बुझ्नुभयो? त्यो त बुझे माथिको सर्किटमा कि एदेखि बी छ नि, यहाँ प्लस भएको बेला सुन्नु त, यहाँ प्लस भएको बेलामा यहाँ माइनस हुनु पर्यो के अरे। हजुर, त्यो जस्तै तार के, तपाईँसँग एसी छ, दुईवटा तार छ होइन, एसी बगेको छ त्यहाँ। एसी भनेपछि के हुन्छ त, त्यो एउटा तारमा चाहिँ प्लस अर्कोमा माइनस हुन्छ, बुझ्नुभयो नि। अनि फेरि घरि फेरि यसमा प्लस यसमा माइनस हुन्छ कि। जस्तो ब्याट्री छ नि, ब्याट्री डिसी हो,
त्यसमा जहिले पनि एउटै हुन्छ। त्यो मास्तिरपट्टि ब्याट्री कता गयो? यहाँ म देखाउँछु तपाईँलाई। ब्याट्री यहाँ छ। यो ब्याट्री यो मास्तिर यो के हो? यो प्लस कि माइनस? पोजिटिभ। यो के? नेगेटिभ। तपाईँले यहाँबाट तार जोड्नु भयो, मैले यहाँबाट तार दुईवटा तार झिकेँ भने के भन्नुहुन्छ? माथिल्लो चाहिँ सधैँ पोजिटिभ, तलको सधैँ नेगेटिभ हो नि? हो। तर यो एसीमा त्यस्तो हुन्न, बुझ्नुभयो नि? यसले एसी दिने पनि होइन, यसले दिने डिसी हो। एसी त कस्तो हुँदो रहेछ भन्दा हाम्रो दुईवटा तार आएको छ भने यो घरि प्लस हुन्छ, यो प्लस भयो बेला यो माइनस हुन्छ, अनि यो माइनस भयो बेला यो प्लस हुन्छ। त्यही हो। भनेपछि यहाँ ट्रान्सफर्मर दुईवटा तार छ नि त, यहाँ एउटा यहाँ अर्को। यो दुईवटा तारमा यो अहिले हामीले सपोज मानेको कि सपोज दिस ए इज पोजिटिभ देन बी इज नेगेटिभ। अनि एकछिनमा के हुन्छ? एकछिनमा के हुन्छ? चेन्ज भइदिन्छ। दिस इज नेगेटिभ एन्ड दिस इज पोजिटिभ। क्लियर? बुझ्नु भएन? कुन? यो कि यो फर्स्ट? यो यो यहाँनिर करेन्टको ग्राफ हो कि। यहाँ अन भएको बेलामा यो अन हुन्छ नि। यो अन कुन बेला हुन्छ? यो प्लस भएको बेलामा अन हुन्छ। त्यो बेलामा त यहाँ करेन्ट फ्लो भयो नि त। डायोड अस्ति हामीले हिसाब नै गऱ्यौँ नि। यो अन भएको बेलामा यहाँबाट करेन्ट फ्लो हुन्छ र रेजिस्टर थ्रु करेन्ट बग्छ, होइन त? सरी, त्यही हो। त्यही भएर यो चाहिँ के भयो त? पोजिटिभ हाफ साइकल भयो। पोजिटिभ हाफ साइकलमा मात्रै बग्छ, नेगेटिभमा किन बग्दैन? फरवर्ड बायस भएर डायोड होइन, फरवर्ड बायस भएर फर्स्टमा त बग्यो, करेन्ट बग्यो। फरवर्ड बायस हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ, होइन? तर चाहिँ हो सिम्पल, भेरी सिम्पल। क्लियर छ नि सबैजना? प्लिज इफ यु हेभ सम कन्फ्युजन प्लिज आस्क है। यो नबुझ्ने भने फेरि पछि झन्झन बुझिँदैन। यो त एकदमै बेसिक हो, एकदम सिम्पल छ। फेरि यहाँ एउटा डायोड छ, यहाँ प्लसमा यो यहाँ चाहिँ ए भएको बेलामा यो अन, यो एमा पोजिटिभ भएको बेलामा यो अन हुन्छ, नेगेटिभ भएको बेलामा होइन यो यसमा पोजिटिभ भनेकै यसमा नेगेटिभ हो नि त, भनेपछि अन हुन्छ। अनि यहाँनिर नेगेटिभ भएको बेलामा यसमा पोजिटिभ हुनु पर्यो, यहाँ नेगेटिभ यहाँ पोजिटिभ भने पुरो कम्प्लिटली रिभर्स बायस भयो हो यो नेगेटिभ हाफ साइकलमा। त्यो बेला अब अफ हुन्छ, यहाँ केही पनि करेन्ट नै फ्लो भएन। अफ भनेको त्यो ओपन हो नि, सो नो फ्लो अफ करेन्ट। यहीँ लेखेको छ इन हाफ वेभ रेक्टिफिकेसन, होइन, द रेक्टिफायर कन्डक्ट करेन्ट ओन्ली ड्युरिङ द पोजिटिभ हाफ साइकल भनेको। किन भन्दा पोजिटिभ हाफ साइकलमा चाहिँ यो फरवर्ड बायस हुन्छ। बट इन नेगेटिभ हाफ साइकल होइन यो चाहिँ के हुन्छ त? डायोड इज अफ, देयर इज नो फ्लो अफ करेन्ट। यहाँ करेन्ट नै खाली भयो, यहाँ त थियो नि यो प्लस यो माइनस। यसरी चाहिँ यसले काम गर्छ। नाउ अब हाम्रो टार्गेट एउटा क्वेशन सर। सर यो हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गरेका छौँ होइन, भोल्टेज हाई भोल्टेजबाट लो भोल्टेज बनाउँदाखेरि करेन्ट हाई हुने भयो। अब त्यो करेन्टले सर त्यो रिभर्स कन्डिसनमा, रिभर्स डायोड कन्डिसनमा चाहिँ रिभर्स बायस भएको छ भने सर त्यो रिभर्स ब्यारियरलाई पनि ब्रेक गर्ने सिचुएसनमा त करेन्ट फ्लो गराउन सक्ला नि, होइन? तपाईँले भनेको चाहिँ धेरै करेन्ट भएर यो अफ हुने, ब्रेकडाउन हुने, त्यो भन्नाले ड्यामेज हुने हुन्छ कि भन्ने कुरा है तपाईँको? त्यो रिभर्स कन्डिसनमा नि करेन्ट बगाउन सक्छ नि त। डायोडले त रिभर्समा नि काम गर्छ, अब फरवर्डमा नि काम गर्छ नि, दुईटै केसमा काम गर्दैन नि। रिभर्समा काम गर्दैन, रिभर्समा त ड्यामेज हुने मात्रै हो कि। यो त रिभर्समा त्यो के अरे हामीले जेनर ब्रेकडाउन भेट्छौँ नि सर, एभलान्च ब्रेकडाउन हुन्छ नि। जेनर यो जेनर डायोड होइन, बुझ्नुभयो नि? यो नर्मल डायोड हो। यो नर्मल डायोडले चाहिँ रिभर्स बायसमा काम गर्दैन है। तपाईँले पहिल्यै पढेको त्यो जेनर डायोडको कन्सेप्ट ल्याउनु भयो। त्यतिखेर करेन्टै बग्दैन, डायोडै ब्रेकडाउन हुन्छ, छुट्टिन्छ, होइन? जेनर डायोड जोड्ने हो भने रिभर्समा पनि काम गर्छ, फरवर्डमा पनि काम गर्छ, होइन? यो त नर्मल डायोड हो नि है। नर्मल डायोडले रिभर्स बायसमा काम गर्दैन। हामीले यतापट्टिका हिसाब गरेको हो नि त। यहाँ यो होइन, यो रिभर्स बायस हो, यो फरवर्ड बायसमा काम गर्ने हो, यो फरवर्ड बायसमा, रिभर्स बायसमा काम गर्दैन। बुझ्नुभयो नि? हामी त्यहाँ नुमेरिकल पनि गऱ्यौँ त्यो सम्बन्धी है। होइन अब जेनर डायोड युज गरेर त भने त फेरि त्यो हुन्छ नि, रिभर्समा पनि करेन्ट बग्दिन सक्ने त्यस्तो आउँछ। जेनर डायोड अनि युज गर्नु भएन नि त। त्यसले गरिदियो रहेछ भने त बर्बाद भयो नि, त्यसलाई त कानमा समातेर पिट्नु पर्यो नि। त्यो त यहाँ हेर्नु त, यो जेनर डायोडको सिम्बल नै अर्को। तपाईँ जेनर डायोड पढ्नु भएकै छैन कि? यो कहाँबाट आयो जेनर डायोड फेरि? है
त्यो 12 को कुरा 12 मै सकियो। अब यो 13 को कुरा गरौँ है। तपाईँले भनेको ठिक हो, जेना डायट युज होइन कि हाम्रो नर्मल डायट हो कि है। यो जेना डायटको सिम्बल नै यहाँनिर यस्तो जेड जस्तो हुन्छ कि, बुझ्नुभयो नि। डायट राख्ने ठाउँमा ट्रान्जिस्टर राखिदिने, होइन नर्मल डायट राख्ने ठाउँमा जेना डायट राखिदिने गरेपछि त बर्बादै हुन्छ नि, है त गर्नु भएन। एनिवे तपाईँले रिभर्स बायसमा एउटा कुरो के बुझ्नु पऱ्यो भने रिभर्स बायसमा नर्मल डायट डज नट वर्क है। यो चाहिँ बरु के हुन्छ भने एकदम हाई भोल्टेज छ भने ड्यामेज हुन्छ कि, त्यही भएर पनि हामीले यसलाई स्टेप डाउन गर्छौँ कि स्टेप डाउन गर्ने बित्तिकै फेरि करेन्ट म्याक्सिमम हुन्छ भन्ने चाहिँ हुँदैन होइन। वी क्यान रिड्युस करेन्ट एज वेल कि, नो प्रब्लम फर द्याट है। एनिवे सो यो एकदम भेरी सिम्पल भयो है, एकदम गाह्रो गरेर नबुझ्नु होला, सिम्पल तरिकाले बुझ्नुहोस्। अब हामी अब यसको एनालाइसिस गर्छौँ। के एनालाइसिस गर्छौँ है। अब हेर्नुहोस् है, हामीले के एनालाइसिस गर्छौँ त। सो फर्स्ट कता गयो मेरो पेन, ओके। सो फर्स्टमा हामीले यहाँ कति एसी दिँदाखेरि बुझ्नु है, यहाँ अब हाम्रो यसको इफिसियन्सी क्यालकुलेट गर्छौँ। इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको इफिसियन्सी भनेको के हो नि? आउटपुट बाइ इनपुट। यस, आउटपुट वर्क बाइ इनपुट वर्क, आउटपुट वर्क डिभाइड बाइ इनपुट वर्क। हामीले कति इनपुट दिँदाखेरि आउटपुट कति आयो त? ओके, हामीले इनपुट धेरै दिने आउटपुट यति थोरै आउने भयो भने त गजब भएन नि। इफिसियन्सी सुड बी 100% भन्ने हो, नभए पनि होइन 100% त नट पोसिबल भन्छ, भए पनि 100% पुर्याउनु खोज्ने हो नि त हामीले। त्यही भएर लेट्स सी द इफिसियन्सी भनेपछि हामीले इनपुट कति दिन्छौँ यहाँ होइन, इनपुट पावर हामीले कति दिन्छौँ र हाम्रो आउटपुट पावर कति आउँछ त्यो कुरा हेरौँ। इनपुट पावर भनेको के हुने भयो त भनेको पावर भनेको जहिले पनि आई स्क्वायर आर हो कि होइन, तपाईँहरूलाई थाहा छ नि। पावर भनेको आई स्क्वायर आर हो होइन, आई स्क्वायर आर। यो भनेको त आई म्याक्स अघिको हेर्नुहोस् है, आई भनेको के थियो? आई इज इक्वल टु आइएम होइन, आइएम आई म्याक्स अनि साइन थीटा हो नि। यो हो, यसको चाहिँ होल स्क्वायर गर्नुपर्छ कि, यसको चाहिँ आई स्क्वायर इन्टु आर गर्नुपर्छ। दिस इज आवर इनपुट पावर है, यो चाहिँ हाम्रो इनपुट पावर हुन्छ। त्यसपछि हाम्रो आउटपुट पावर कति आउँछ त भन्दा हो, यहाँ आउटपुट पावर फेरि यहाँ कति आउँछ त्यो निकाल्नु पऱ्यो है। यसलाई चाहिँ हामीले इन्टिग्रेसन गरेर निकाल्छौँ, किन भन्दा साइन वेभ भनेको यहाँ थोरैदेखि धेरै हुन्छ, त्यही भएर हामीले यसलाई इन्टिग्रेसन गर्छौँ होइन। यो 0 यो पाई होइन, यो पाई अनि त्यसपछि यो 2 पाई हो के अरे, 0 to पाई गर्छौँ क्या हामीले है। 0 to पाईमा चाहिँ कति छ त यहाँ भनेर हामीले यसलाई इन्टिग्रेसन गर्छौँ। ल अब हेर्नुहोस् यसको, अब वाट वी आर डुइङ नाउ। यो त अहिले यो त हाउ इट अपरेट भनेर कुरा गऱ्यौँ। नाउ लेट्स एनालाइज द सर्किट। अब हामीले सर्किट एनालाइसिस गर्ने है, एकदमै इम्पोर्टेन्ट हेर्नु है। भनेपछि हामीले अब डिसी पावर कति आउँछ त्यो निकाल्नुपर्छ। त्यसपछि हामीले एभरेज इनपुट पावर कति दिएका छौँ त्यो निकाल्नुपर्छ। एभरेज इनपुट पावर भनौँ न, इनपुट पावर अघि मैले कति भने, इनपुट पावर भनेको त्यहाँ त एसी करेन्ट हो नि त हामीले दिने, आई स्क्वायर आर हुन्छ है इनपुट पावर, सिम्पल भइहाल्यो। अनि आउटपुट भनेको चाहिँ यहाँ भएको यो हो, यसको पावर 0 to पाईलाई हामीले इन्टिग्रेसन गर्छौँ। ओके लेट्स सी। सो आउटपुट पावर डिसी, द आउटपुट करेन्ट इज पल्सेटिङ, डिसीको पल्स टाइपको छ नि त, त्यही भएर पल्सेटिङ भनेको कि। त्यही भएर अब हामीले यसलाई के गर्नु पऱ्यो त भन्दा इन्टिग्रेसन गर्नु पऱ्यो है त। इन्टिग्रेसन गरेर हामीले निकाल्छौँ। भनेपछि के हुने भयो त भनेको आई एभरेज अथवा आइडिसी भनेको 1/2 पाई, किन भन्दा यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हो हुनलाई होइन, यो बेस हो कि 1 बेस भनिन्छ। इन्टिग्रेसन तपाईँले पढ्नुभयो नि 1 बेस। अनि अब इन्टु कहाँदेखि कहाँसम्म गर्ने त भन्दा खास त यहाँदेखि यहीँसम्म गर्ने हो, तर यहाँ चाहिँ 0 छ, त्यही भएर पाईसम्म मात्रै हाम्रो भ्यालु छ कि त्यो भएर हामीले के गर्छौँ त भन्दा डिसी करेन्ट कति हुँदो रहेछ त भने 1/2 पाई, यो भनेको बेस 0 to पाई अनि आइडिसी होइन। त्यो आई भनेको जुन अल्टरनेट टाइपको आएको छ नि त, त्यहाँ पल्सेटिङ आएको छ, त्यही भएर यो आई भनेको त हामीले के राख्न सक्छौँ भने V/R हो। भी भनेको हाम्रो भिएम होइन साइन थीटा भइहाल्यो। आर भनेको टोटल रेजिस्टेन्स आरएफ प्लस आरएल। यो आरएफ भनेको कहाँको हो भन्दा यो डायोडको सक्षम भट्टराई, ओके एडमिट हेर्नु चाहिँ V/R हो नि। त्यो V/Rमा हामीले के गर्यौँ भने यो अलिकति यहाँनिर तपाईँले बुझ्नु है। यो म यहाँ तपाईँलाई बुझाउने ट्राई गर्छु।
V/R भनेको यो सरी यो कसरी आयो त भने म यो पेन नहुँदाखेरि तपाईँलाई अलि झ्याउ भयो क्या म मस्त यहाँ लेखाउँथेँ टक्क बोर्ड जस्तो एनिवे सो 1 यो भनेको इन्टिग्रेसन भनेको कस्तो भने 1/2 पाई 0 to पाई V/R है त्यो आइडिसी हो नि त आई भनेको V/R हो नि तपाईँहरूले जानेको हामीले त आई भनेको V/R पढेको यहाँ चाहिँ फेरि के आयो यस्तो भन्नुहुन्छ नि त होइन त्यही नै हो तर भी भनेको के हो त भन्दा जसरी अघि आई स्मल आई भनेर हामीले चाहिँ त्यो स्मल आई भनेर आइएम साइन थीटा लेखे जस्तै यो पनि के हुन्छ दिस इज अल्सो भिएम साइन थीटा हुन्छ भी भनेको दिस इज भिएम साइन थीटा डिभाइडेड बाई आर भनेको टोटल रेजिस्टेन्स कि टोटल रेजिस्टेन्स यहाँ आरएफ मानेछ दिस आरएफ भनेको के हो त डायोडको फरवर्ड 0.7 सम्म त डायोडले रेजिस्टेन्सको काम गर्छ नि त हो त्यो भएर त्यो रेजिस्टेन्स भनेको सो द्याट इज आरएफ अनि त्यसपछि आरको त त्यही एफ के अरे आरको आर त दिएकै छ त्यही भएर त्यो आरलाई यसले आरएल लोड रेजिस्टर आरएल भनेको छ सो V/R को ठाउँमा यति लेख्न पाइयो विच इज रिटन हियर अनि त इन्टिग्रेसन यो डी थीटा भइहाल्यो अनि यहाँ सबै कन्स्ट्यान्ट हेर्नुहोस् त यो के हुन्छ भने थीटाले थीटासँग मात्रै काम गर्ने हो इन्टिग्रेसन गर्ने हो भिएम आरएफ आरएल दिज आर द कन्स्ट्यान्ट एन्ड दे आर टेकन आउटसाइड अनि 0 to पाई साइन थीटा डी थीटा भइहाल्यो सो दिस इज इक्वल टु भिएम अनि यो छँदैछ इन्टिग्रेसन अफ साइन थीटा भनेको कस थीटा इन माइनस कि अनि 0 to पाई हामीले इन्टिग्रेसन गर्छौँ कसमा हामीले यो चाहिँ 0 राख्नु पर्यो पहिला त्यसपछि चाहिँ पाई राख्नु पर्यो cos 0 भनेको 1 पाई भनेको -1 गर्दा 2 हुन्छ -1 अनि त्यसलाई त्यो cos थीटा भनेको 0 के अरे पहिला त हामीले पाई राख्नु पर्यो भनेपछि यो 1 भइहाल्यो यो दुईटा 1 भयो कि प्लस भयो यो माइनस अनि -1 भयो -1 प्लस 1 हुन्छ कि हो यो यति हुन्छ हैन यो यसको त्यो गर्दाखेरि 2 भयो सो यो भ्यालु यहाँ आयो अनि यो त जस्ताको त्यस्तै भयो 2 ले 2 काटियो भनेपछि IM/पाई आयो सो DC पावर भनेको अब कति भयो यो भनेको त DC करेन्ट मात्रै हो आइडिसी हो सो आइडिसी भनेको कति हुँदो रहेछ त भन्दा IM/पाई हुँदो रहेछ भनेपछि अब DC पावर कति आउँदो रहेछ त आउटपुटमा भन्दा यो स्क्वायर आरएल गर्नु पर्यो नि त हैन आउटपुट पावर त आरएल मा ड्रप भएको हुन्छ त्यो भएर आई स्क्वायर DC इन्टु आरएल यो यसको ठाउँमा यो राखिदिएपछि यो चाहिँ कति आउने भयो IM स्क्वायर बाई पाई स्क्वायर इन्टु आरएल भइहाल्यो हैन सो दिस इज आवर DC पावर यो यति चाहिँ सम्झनु पर्यो है आउटपुट पावर यति आयो हामी इफिसियन्सी निकाल्न खोज्दैछौँ we are trying to find out the efficiency is equal to output power divided by input power output power त आयो output power भनेको DC पावर हो नि त त्यसो भए अब हाम्रो इनपुट पावर कति हो त त्यो त इजी छ है भर्खर भनेको इनपुट पावर भनेको के इनपुट पावर भनेको I स्क्वायर R हो नि I स्क्वायर IM sin थीटा को होल स्क्वायर हुन्छ त्यसको हो तर अब हामीले चाहिँ त्यो गरेर फेरि इन्टिग्रेसनतिर जाँदैनौँ हामीले सिधै चाहिँ त्यसलाई चाहिँ IRMS बनाइदिन्छौँ के रुट मिन स्क्वायर बनाएर इजिली गरिदिन्छौँ सिम्पल तरिकाबाट अब यहाँ हेर्नुहोस् इनपुट पावर भनेको के भयो त PAC इनपुट पावर भनेको I स्क्वायर R हो नि त I स्क्वायर R को ठाउँमा RF प्लस यो इनपुट पावर भइहाल्यो यो IRMS भनेको चाहिँ त्यही I max sin थीटा भन्न खोजेको है अनि त्यसलाई सिधै IRMS को भ्यालु चाहिँ IM/2 हुन्छ यो सम्झनु होला है जहिले पनि यो हाफ वेभमा IM/2 हुन्छ IRMS को भ्यालु हजुर IM भनेको मिनिमम हैन नि IM भनेको त म्याक्सिमम हो नि हामीले I इज इक्वल टु के भनेका थियौं I इज इक्वल टु के IM अनि साइन थीटा कुन बेलामा IM हुन्छ I इज इक्वल टु IM कुन बेलामा हुन्छ when थीटा इज इक्वल टु 90 डिग्री त्यो बेलामा त यो त म्याक्सिमम हुन्छ नि 90 हुँदा त्यस्तो हुन्छ नि हो त्यो भनेको म्याक्सिमम हो कि
त्यो आइआरएमएस चाहिँ IM/2 हुँदो रहेछ है फर हाफ वेभ। फेरि फुल वेभको लागि अर्कै हुन्छ है, यो सम्झनुपर्छ है तपाईँहरूले। यो खास त यसको डेरिभेसन छ, तर तपाईँहरू सबै डेरिभेसन गर्दा आत्तिनुहुन्छ भनेर मैले नगरिदिएको होइन भने आइआरएमएस इजिकल टु ट्याक्क रुट मिन स्क्वायर हो कि यस्तो गरेर रुट मिन स्क्वायर भनेको, अनि यसलाई स्क्वायरिङ गर्ने हो कि। किन भन्दा इनपुट त यस्तो हुन्छ नि, यहाँ हेर्नु त, यसलाई एभरेज गरिदिने हो भने यो 0 हुन्छ कि, यसको र यसको एभरेज गरिदिने हो भने यो 0 हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई पनि स्क्वायर गर्ने, यसलाई पनि स्क्वायर गर्ने। स्क्वायर गरिदिएपछि त के भयो, यो पनि पोजिटिभ, यो पनि माइनसको स्क्वायर पनि पोजिटिभ हुन्छ, अनि बल्ल एभरेज लिन्छौँ कि। त्यही भएर RMS गर्छौँ हामीले, रुट मिन स्क्वायर। यसलाई स्क्वायरिङ गर्ने अनि रुट लिइदिने। स्क्वायर गरेर रुट लिएपछि एउटै हो नि। जस्तै 2 को स्क्वायर 4 हुन्छ होइन, 4 को रुट लिएपछि फेरि 2 हुन्छ, त्यस्तै होइन, त्यो गर्छौँ हामी। एनिवे, सो अघि हामीले फर्स्ट अहिले हामी यहाँनिर चाहिँ डिसी पावर निकाल्यौँ, आउटपुट वर्क। न वाट इज द इनपुट वर्क भनेपछि PAC इनपुट पावर IRMS स्क्वायर RF प्लस RL भयो। IRMS को भ्यालु IM/2 हुँदो रहेछ फर हाफ वेभ है। फेरि फुल वेभ हामी पढ्नै छौँ त्यो बेलामा फेरि सरले अस्ति IRMS भनेको IM/2 भनेको थियो, अहिले फेरि अर्कै भनेको छ भन्नु होला पछि है। पछि चाहिँ त्यो डिफ्रेन्ट हुन्छ होइन फुल वेभको लागि। नाउ वी आर टकिङ फर द हाफ वेभ, यसको चाहिँ IM/2 भयो, यसको ठाउँमा यो राख्न पाइयो कि। भनेपछि दिस इज आवर, यो पार्ट हेर्नुहोस् त, यो इक्वेसन सेकेन्ड भनेको छ। सो दिस वान इज द इनपुट पावर। ल अब इफिसियन्सी आएन, डिसी आउटपुट बाई होइन, डिसी आउटपुट बाई AC इनपुट, इनपुट होइन, यो आउटपुट डिभाइडेड बाई इनपुट। आउटपुट भनेको अघि भर्खर हामीले उतातिर निकालेका थियौँ, IM/π स्क्वायर इन्टु RL, यो होइन पहिलाको स्लाइडमा थियो। यो त हामीले भर्खरै यहाँको यहाँ राखिदिएका छौँ, यो त्यही हो, ठ्याक्कै इक्वेसन 2 हो। अब यहाँनिर काट्यौँ हामीले, IM सँग IM काटिन्छ, पाई भनेको 22/7 राखिदिनुहोस् होइन, यो 2 भइहाल्यो। त्यो राखिदिएपछि यो कति आउँदो रहेछ त भने 0.406, अनि माथि RL, तल RF प्लस RL, यहाँ RL ले डिभाइड गरिदिएपछि 1 प्लस RF अपन RL भयो। यो RF भनेको यसै पनि सानो हुन्छ, फरवर्ड रेजिस्टेन्स फर द डायोड है। डायोडलाई फरवर्ड बायसमा भएको रेजिस्टेन्स एकदमै सानो हुन्छ, त्यसलाई त नेग्लेक्ट गरिदिए पनि हुन्छ हुनलाई, तर हामीले यसलाई कन्सिडर गरेका छौँ। एकदमै सानो भएको हुँदा यसलाई चाहिँ होइन, वी क्यान नेग्लेक्ट दिस वान। द इफिसियन्सी विल बी म्याक्सिमम इफ RF इज नेग्लिजिबल। RF लाई चाहिँ हामीले 0 कन्सिडर गरिदिने हो भने म्याक्सिमम हुने भयो, तर RF लाई चाहिँ डायोडको रेजिस्टेन्स हुने मान्यो अलिक धेरै हुन्छ भन्ने हो भने इफिसियन्सी अलिकति घट्ने भयो। एनिवे, द म्याक्सिमम रेक्टिफायर इफिसियन्सी इज जस्ट 40%, 40.6%। इफिसियन्सी खासै राम्रो आएन। वाट यु थिङ्क, किन आएन इफिसियन्सी राम्रो? कसले भन्न सक्नुहुन्छ? वाइ द इफिसियन्सी इज नट गुड? एक्ज्याक्टली होइन, तपाईँले डराइ डराइ भन्नुभएको क्या हो? होइन सर, एकदम ढुक्कसित भन्नुहोस्। तपाईँले सोचेको 100% सही छ। बिकज त्यो इनपुट हामीले दिएको छ यस्तो के, तपाईँले पानी थाप्नु भएको छ, माथिबाट पानी आइरहेछ होइन, तपाईँले के गर्नुहुन्छ भने गाग्री लाने, यसो थाप्ने, फेरि यता ल्याउने, यसो थाप्ने, ल्याउने भयो भने भरिन कति टाइम लाग्छ? धेरै टाइम लाग्छ नि त। कुरो थापिरहने पो भरिन्छ होइन। यहाँ पनि त्यही भयो, पोजिटिभ साइकल भएको बेलामा मात्रै त्यसले डिसी बनायो, नेगेटिभ नथिङ। त्यो भएर इफिसियन्सी इज लेस, 40.6 आयो। त्यसको ठाउँमा तपाईँ ठ्याक्कै तपाईँले भने जस्तै अब त्यो नेगेटिभको बेलामा पनि हामीले त्यसलाई डिसी बनाइदिने हो भने के हुन्छ? इफिसियन्सी बढ्छ। एक्ज्याक्टली, एन्ड द्याट इज ह्यापन इन फुल वेभ रेक्टिफायर। ल अब त्यो चाहिँ फुल वेभ रेक्टिफायरमा हुन्छ कि, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। अब यसको रिलेटेड न्युमेरिकलहरू छ, यो इजी छ। यो तपाईँले यो स्लाइड भएपछि त्यहाँ सबै दिएको छ, इन्टरनल रेजिस्टेन्स, लोड रेजिस्टेन्स, अनि यो भी भनेर VM साइन ओमेगा टी भनेको छ है थीटाको ठाउँमा, IM IDC, यो पनि नेक्स्ट क्लासमा यो पनि हेरौँला। ओके, र म स्लाइड राखिदिन्छु, अनि त्यसपछि यो हाउ इट वर्क्स हामी यो चाहिँ पढ्छौँ। भेरी इन्ट्रेस्टिङ छ एकदम, यो प्लस माइनसको कुराहरू होइन, अनि यसको न्युमेरिकल पनि छ। त्यो पछि सकिन्छ हाम्रो फर्स्ट च्याप्टर। ओके, आजलाई हामी यति नै गर्छौँ। ओके, सो आई हेभ, मैले अलिअलि यहाँ रिकर्ड पनि गरेको छु होला, तर पनि आज ओके, आई विल स्टप दिस रिकर्डिङ।
उम्,